सम्माननीय सभामुख महोदय, हाम्रो गौरवशाली देश कहिले पनि उपनिवेश रहेन, तर आज मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारबाही हुनुपर्दछ। त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा, चारवटा झोलिके पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो? यो शिलान्यास विगत सरकारले गरेको हो कि होइन? बाटो पनि आजको आजै उहाँले बनाउँदै हुनुहुन्छ कि हिजो बन्दै थियो? यो कुराको पनि माननीय गृहमन्त्रीजीले जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जहाँसम्म माननीय श्री योगेश कुमार भट्टराई। सभामुख महोदय, दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भएको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ। त उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। प्राकृतिक विपत्तिमा परेका र घरबार विहीन भएकाहरूलाई 5 लाख घर निर्माणको निम्ति दिने अघिल्लो सरकारको घोषणा थियो। ताप्लेजुङको दोबान बजारमा भएको आगलागीबाट 50 घर जलेका छन्, नष्ट भएका छन्। र 71 सालमा ताप्लेजुङकै मिकुवा खोला गाउँपालिकामा बाढी पहिरोबाट झन्डै 50 घर नष्ट भएका छन्। त्यो घर बनाउनको निम्ति प्रति परिवार 5 लाख कहिले पाउँछन्? म प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री गगन कुमार थापा। सभामुख महोदय, जयसिंह धामीको पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नरहेको भनेर भनेको हो? यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? 2012मा केरलाको समुद्री तटको नजिक इटालियन मरिनहरूको गोलीबाट 2 जना भारतीय मछुवारहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो। आफ्नो 2 जना मछुवारहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि, उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरी हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद। माबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, एकदमै छर्लङ्गै देखेको घटना पनि विवरण माननीय गृहमन्त्रीजीको विवरणको जुन यहाँ प्रस्तुत गर्नुभयो, यो विवरण सुन्दाखेरि सत्य तथ्य आउँदैन। हामी यहाँ संसदलाई यो थाहा भइसक्यो, त्यसैले संसदीय समितिको जरुरी छ। अब बोल्नै पर्ने रहेछ। त्यसैले कुन चस्मा लगाएर उहाँले चाहिँ अब त्यो विवरण सुनाउनु भयो, यो सबैलाई जानकारी होस्। अर्को एउटा मेलम्चीको चाहिँ मुहानमा जानुको लागि जुन वैकल्पिक मार्ग उहाँले कसैले भनेको आधारमा टिपेर प्रस्तुत गर्नुभएको छ। म त्यही क्षेत्रमा छु। जनताको बस्ती छोडेर अन्तैबाट सडकको परिकल्पना गरिएको छ वैकल्पिक मार्ग, त्यो स्वीकार्य हुँदैन। सडक बनाउनु पर्ला अरू ठाउँमा पनि, तर सबै जनताको बस्तीहरू हेलम्बी सिङ्गै पालिका मेलम्ची नगरपालिका छलेर अनि त्यो अर्को ठाउँबाट वैकल्पिक मार्ग भनेर जुन घोषणा गरेको छ यसको बारेमा पनि जानकारी होस्। धन्यवाद। माननीय श्री शान्ता चौधरी। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूको प्रस्तुति अत्यन्त हल्का र गैर जिम्मेवारी ढङ्गले प्रस्तुत भएको देखियो। सभामुख महोदय, प्रत्यक्षदर्शीहरूले भारतका एसएसबीले तुन काटिएको भनेर प्रत्यक्षदर्शीहरूले भनिरहेको छन्। हाम्रो गृहमन्त्रीज्यूले भन्नुहुन्छ हामी जानकारी लिइरहेका छौँ, बुझिरहेका छौँ, प्रमाण यही होइन र सभामुख महोदय अहिले पनि
प्रमाण खोजिरहने बेला हो र प्रत्यक्षदर्शीले भनिसकेपछि त्यही प्रमाण होइन र सभामुख महोदय त्यसले यस्तो हल्का पाराले प्रस्तुत हुनु उहाँको नैतिकताले दिँदैन कि भन्ने लाग्छ मलाई। र भारतीय ज्यादती र भारतीय अत्याचारका विरुद्ध अब यो सरकार मौन बस्ने हो भने अब हामी सहेर बस्न सक्दैनौँ। अहिले पनि गृहमन्त्रीज्यूले जवाफ दिइरहँदाखेरि आजका अहिलेसम्म पनि गृहमन्त्रीज्यूले के भारतीय एसएसबीको विषयमा यो के हो त भन्ने विषयमा मौन भएर बस्नुभयो। माननीय श्री विमला विक। सम्माननीय सभामुखज्यू, दार्चुलाको घटनाको सन्दर्भमा गृहमन्त्रीज्यूको प्रस्तुति असाध्यै हल्का लाग्यो। जब जिउँदा मान्छेहरूले अहिले पनि तुन काट्यो, हात जोड्यो, अनेक विन्ती गऱ्यौँ, मानेन भनिरहेका छौँ। हामीले फेरि अध्ययन अनुसन्धानको कुरा गरिरहेका छौँ। के हाम्रो सहसचिव लेभल बनेको समितिले यो घटनाको सबै कुरा ल्याउने हिम्मत र साहस गर्छ? नेपाली जनतालाई शङ्का छ। माननीय गृहमन्त्रीज्यू र प्रधानमन्त्रीको लेभलबाट भारतसँग केही कुरा संवाद भयो कि भएन नेपाली जनताले सोध्न चाहिरहेका छन्। सहसचिवको नेतृत्वको समितिले सबै कुरा ल्याउँछ भन्ने कुरा जनतालाई विश्वास छैन। गृहमन्त्रीलाई म सोध्न चाहन्छु, 10 दिनसम्म समितिले प्रतिवेदन ल्याउने, फेरि 10 दिन तपाईँहरूले प्रतिवेदन पढ्ने, फेरि अर्को 10 दिनमा केही गर्ने खालको सोचमा हुनुहुन्छ कि के अरू एक्सनमा गइसक्नु भएको छ? मलाई सोध्न मन लागेको छ। अर्को कुरो, विभिन्न ठाउँको बाढी पीडितहरूको तथ्याङ्क भन्नुभयो। गृहमन्त्रीले तथ्याङ्क भन्दा पनि सरकारले के गर्न खोजिरहेको छ, सरकारको प्लान के छ, पूर्व तयारी के छ, यो भन्न सुन्न हामीले चाहिरहेको थियौँ। तथ्याङ्क त हामीले अन्यत्रबाट पनि लिइसकेका छौँ। यति मेरो प्रश्न छ। धन्यवाद। माननीय श्री गणेश सिंह ठगुन्ना। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूले नै आफ्नो मन्तव्यमा भन्नुभयो कि नदीको तुइन तरिसकेका व्यक्तिहरू र तुइन तर्न बाँकी व्यक्तिहरू, त्यो ठाउँमा 15-20 मिटरभन्दा बढी नदीको चौडाइ छैन, त्यो त्यति मात्रै दूरी छ। त्यसकारण प्रत्यक्षदर्शीहरू स्वयंले भइरहेको घटनालाई पनि सरकारले चाहिँ किन कन्जुसाइ गरिरहेको छ, किन त्यसमा आलटाल गरिरहेको छ, गम्भीर प्रश्न छ। र दोस्रो कुरा, यो सरकारले भारत सरकार समक्ष यस घटनाको सन्दर्भमा के कुरा गरेको छ, अहिलेसम्म के यस बारेमा अगाडि बढाएको छ, यो कुरा सदनलाई जानकारी होस्। धन्यवाद। माननीय श्री महेश बस्नेत। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीले मेरो एउटा प्रश्न छ, एउटा उत्तर छ। उहाँको प्रस्तुति साह्रै हल्का भयो। छानबिन आयोग किन छलाङसँग मात्र गयो, मूलघाट किन गएन, यो कुराको जवाफ उहाँले दिनुपर्छ। भारतीय सरकारसँग उहाँले कतिको स्ट्रङ वार्ता गर्दै हुनुहुन्छ? यस्ता खालका समस्या पटक पटक दोहोरिएको हुनाले कहिले नदोहोरिने ढङ्गले उहाँले के योजना बनाउनु भएको छ? त्यसैगरी बाढी पीडितहरूको निमित्त उहाँले पाल र चाहिँ सामान्य क्षतिपूर्तिको घोषणा गर्नुभयो, त्यतिले बाढी पीडितहरूलाई चित्त बुझ्छ कि बुझ्दैन? र उहाँले उठाउनु भएको एउटा प्रश्न चाहिँ ट्विनको अन्त्य गरेर झोलिङ पुल बन्ने प्रक्रियामा अघिल्लो सरकारले ध्यान दिएन भन्ने आशय लगानी गरी बोल्नुभएको हुनाले म स्पष्ट भन्न चाहन्छु, 142 वटा झोलिङे पुलहरू तुनलाई स्थापित गरेर 3 वर्षमा बनेका छन् र त्यो मध्ये 130 वटा बने। 3टा सिमानाका कारणले समस्या भएका कारणले 3टा पुल बन्न बाँकी छ र 9वटा पुलहरू चाहिँ ठेकेदारले ढिला गरेको र पेन्डेमिक भएको कारणले नबनेका हुन्। यो मुलुक तुन मुक्त भइसकेको छ। यदि बनेको छैन भने ठेकेदार र पेन्डेमिकको अवस्थाले मात्रै बन्न बाँकी छ। यति कुरा म गृहमन्त्रीलाई जानकारी दिन चाहन्छु। माननीय श्री देवेन्द्र राज कणेल। महोदय, सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजीले जुन जवाब दिनुभयो त्यसमा मेरो एउटा प्रश्न छ। जयसिंह धामीको सन्दर्भमा पीडित पक्ष नेपाल र पीडक दिने भारतीय पक्ष र नेपाल पक्षतिर नेपाली सुरक्षा निकायहरू डिआइजीको नेतृत्वमा या प्रशासनिक इकाइहरू खोज तलास गरिराखेका छन्। अर्कोतिर भारतीय पक्षमा चाहिँ एनडीआरएफ भनेपछि भारतीय पक्षहरूले आफ्नो पक्षमा खोज तलास गरिराखेका छन्। के पीडकले हामी दोषी हो भनेर उनले सही जस्टिस देला? एउटा प्रश्न थियो। अर्को, सीमामा विवाद हुँदाखेरि दुवै पक्षको संयुक्त कमिटी बनाएर खोज तलास गरिन्छ, छानबिन गरिन्छ, अनुसन्धान गरिन्छ। यो केसमा भारततिर होस् या नेपाल पक्षतिर होस्, संयुक्त टोली बनाएर किन खोज तलास गरिएको छैन? त्यसको कारण के हो? त्यसको जवाब चाहियो। माननीय श्री दिलेन्द्र प्रसाद बडू। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीले दार्चुला ट्विन घटनाको सन्दर्भमा तत्काल छानबिन समिति घटनास्थलमा गएको जानकारी दिनुभयो। यो तदर्थलाई धन्यवाद दिन्छु।
तर त्यहाँ पुगेर वास्तवमा छानबिनकै क्रममा पनि भारतीय पक्षसितको अहिलेसम्म सम्बन्ध राख्नुपर्ने आवश्यकता भयो कि भएन। छानबिनमा दुवैतिरको प्रत्यक्षदर्शीहरू र दुवैतिरको छानबिनको प्रक्रियालाई अगाडि लैजानुपर्ने अवस्था देखिन्छ। ट्रेन तरिसकेका र तर्न बाँकी रहेका प्रत्यक्षदर्शी हुन्, उनीहरूको सम्पर्क भयो कि भएन र उनीहरूको सम्पर्क गराउने प्रक्रिया कहाँ पुगेको छ। त्यसो हुँदा यसको सत्य तथ्य बाहिर ल्याउन सहयोग पुग्छ भन्ने मलाई लागिरहेको छ र यसको हामीले कुनै किसिमको पक्ष विपक्ष होइन, सत्य के हो भन्ने खोज्ने कुरामा हामी सबै पक्ष केन्द्रित हुनुपर्छ, सहयोगी बन्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, मुलुकको 38औं निवर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि पहिलो बैठकमा मैले 2 वर्षभित्र देशभरिका तुन हटाएर झुलुङ्गे पुल कायम गर्छु भनेर बोल्नुभएको थियो, देशवासीलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ उहाँ 3.5 वर्षसम्म शासन गर्नुभयो, बोल्नुभयो, धेरै काम कम भयो। त्यसको परिणाम नेपाली जनताले भोग्नु पर्यो। श्रावण 15 गतेको घटना त्यसैको परिणाम हो। सभामुख महोदय, सभामुख मार्फत म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, यस 15 गतेको घटनाको जुन छानबिन समिति छ, त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्दै जयसिंह धामीलाई न्याय प्रदान गर्ने आधार, बलियो आधार के छ, त्यसको उत्तर दिनको लागि म सभामुख मार्फत माननीय गृहमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय डाक्टर दिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख मार्फत गृहमन्त्रीजीलाई प्रश्न राख्न चाहन्छु। महाकाली नदी तुइनबाट तर्दै गर्दा जयसिंह धामीले को तुइन काटिएपछि नदीमा बेपत्ता भए। भर्खर गृहमन्त्रीले भन्नुभयो छानबिन समिति बनेको छ, उनको लासलाई खोजी भइरहेको छ भन्नुभएको छ। म उहाँलाई जिज्ञासा राख्न चाहन्छु, सत्य तथ्य के हो? कूटनीतिक र राजनैतिक वार्ता थालनी गरिनु पर्यो। पीडित परिवारको क्षतिपूर्ति, जयसिंह धामीको न्यायको लागि गृहमन्त्री उभिनुपर्छ। छानबिन समितिले त्यही तथ्यमा रहेर आफ्नो तथ्य बाहिर ल्याउनुपर्छ। धन्यवाद। माननीय श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, महाकाली नदीमा भारतीय एसएसपीको ज्यादतीको कारण जयसिंह धामीको दुःखद निधन भएको हामी सबैले अनुमान गर्न सक्छौँ। यो एसएसपीको ज्यादतीको घोर निन्दा गर्न चाहन्छु, भर्त्सना पनि म गर्न चाहन्छु र यो सबैले दुनियाँले देखिरहेको छ। त्यहाँको तुइन चालकले पनि भनिरहेको छ, अन्य देख्नेहरूले भनिरहेका छन्। त्यहाँ 2 जना एसएसपीका जवानहरूले त्यो तुइन काटिदिएपछि महाकाली नदीमा बेपत्ता भएका छन् जयसिंह धामी। तर नेपाल सरकारले भन्दैछ हामी अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ भन्छ, तर घटनास्थलमा गएर मुचुल्का लिन तयार छैन। प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा त्यहाँका मान्छेहरूलाई आउनुहोस्, बयान दिन आउनुहोस् भन्दा बोलाउने काम भएको छ र घटनालाई ढाकछोप गर्ने षड्यन्त्र हुँदैछ। मलाई थाहा छ नेपाली कांग्रेसको नेतृत्व सरकारले मुलुकमा नाकाबन्दी हुँदाखेरि नाकाबन्दी हो भन्न नसक्ने त्यो हैसियतको दलको नेतृत्वमा आज सरकार छ र यो सरकारले यो छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउँछ र भारतसँग हाम्रो नेपाली नागरिकको किन जीवनमाथि यत्रो खेलवाड भयो भनेर प्रश्न गर्ने हैसियत राख्छ भन्ने मलाई लाग्दैन। जयसिंह धामीले न्याय पाउनुपर्छ। यदि यसमा सरकार मौन बस्छ, ढाकछोप गर्न खोज्छ भने हामी त्यसको सशक्त। माननीय श्री राजेन्द्र कुमार केसी। सम्मानीय सभामुख महोदय, पूर्व प्रधानमन्त्री केपी ओलीजीले नेपालमा 2 वर्षभित्र तुइन विस्थापित हुन्छ भनेर 2072 सालमा पहिलो प्रधानमन्त्री हुँदा उद्घोष गर्नुभयो। फेरि 2074 सालमा मैले प्रश्न उत्तर दिँदै गर्दा अब तुइन हेरेर म्युजियममा जानु भनेर पनि उहाँले चाहिँ मेरो प्रश्नको उत्तर दिनुभयो। मलाई लाग्छ यो उद्घोष र कार्यान्वयनको तारतम्यमा स्वयं प्रधानमन्त्रीज्यू नै, पूर्व प्रधानमन्त्रीज्यू नै जिम्मेवारी हुनुहुन्छ कि जस्तो पनि लाग्छ। म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, अझै कतिवटा तुइन नेपालको महाकाली नदी लगायतका अन्य नदीहरूमा छन्, त्यसको जानकारी पाऊ भनी म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, माननीय गृहमन्त्रीज्यूले जरुरी सार्वजनिक महत्त्वको विषय राखिरहँदाखेरि मैले ध्यान दिएर सुन्दै गरेँ। मनाङ जिल्लाको 4वटै गाउँपालिका यसपटकको बाढी पहिरोबाट अत्यन्तै प्रताडित भएको छ। त्यहाँको निश्चित रूपमा हो, त्यहाँ जनताको मानवीय क्षति भएको छैन, तर धनको क्षति, अरबौँको क्षति भएको छ। सरकारसँग रेकर्ड छ कि छैन, कति घर क्षति भएको छ, कति सरकारी सम्पत्ति क्षति भएको छ र कति सार्वजनिक सम्पत्ति क्षति भएको छ र कति व्यक्तिगत सम्पत्ति क्षति भएको छ, यो गृह मन्त्रालयसँग रेकर्ड छ कि छैन, हामीले किन सुन्न पाएनन्, म यो जानकारी राख्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। भारतीय प्रशासनले नेपालको प्रशासनलाई पठाएको पत्रमा त्यहाँ एसएसबी गस्तीमा गएको स्वीकार गरिएको छ। प्रत्यक्षदर्शी कल्याण सिंह र विक्रम रङ्कलीका अनुसार जयसिंह धामी तरिरहेको ट्रेन भारतीय एसएसबीले काटेको हो। यस्तो स्पष्ट विषयको छानबिन समिति गठन गरी घटनालाई मठर बनाउने परम्परा यो सरकारले किन अवलम्बन गरेको होला? प्रधानमन्त्री मोदीसँग प्रधानमन्त्री देउबाजीले फोन वार्ता गरी अपराधीलाई कारबाही गराउने र जयसिंह धामीका परिवारलाई क्षतिपूर्ति भराउने काम किन हुँदैन? धन्यवाद। माननीय श्री विशाल भट्टराई। सम्माननीय सभामुख महोदय, जयसिंह धामीको ट्रेन काटिएपछि भएको बेपत्ताको जुन अवस्था छ त्यसमा अहिले सानो एउटा टोली गठन गरेर छानबिन गरेर मात्रै समाधान हुँदैन। यसको दीर्घकालीन समाधानका लागि छिमेकीले हामीमाथि गर्दै आएको हेपा प्रवृत्तिको अन्त्य गर्नका लागि उच्च स्तरकै पहल आवश्यक छ र हामीले संसदीय समितिको छानबिनको माग गरिरहेका छौँ। त्यसबारेमा गृहमन्त्रीजीको भनाइ के छ? दोस्रो कुरा, यहाँ केही मान्छेहरूले भन्नुभयो केपी शर्मा ओलीले गफ गर्नुभयो भनेर। जिन्दगीभरि गफ गर्न मात्रै जानेका र नेतृत्वको विरोध गरेर मात्रै स्थापित हुन खोज्नेहरूले 2072 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि जम्मा 171वटा पुलहरू सर्वे भएका थिए तुहिन स्थापित गर्न। 142वटा बनिसके, 5वटा सीमा नदीको कारणले गर्दा महाकालीमा स्थगित भएको थियो। दोस्रो पल्टमा प्रधानमन्त्री हुँदाखेरि भारतीय पक्षसँग कुराकानी गरेर अहिले निर्माणाधीन अवस्थामा छन् र यही नामघाटको पुल